Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नमस्कार, म रमेश प्रसाई विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। अनुहारको रङमा मात्रै राष्ट्रियता देख्ने सामन्ती आँखाहरूले सदियौंदेखि नियतवश पिछडिन बाध्य तुल्याएको तराई मधेसमा 63-64 सालताका एउटा एनजिओ अचानक सशक्त पार्टीको रूपमा प्रकट भयो, जसको नाम थियो मधेसी जनाधिकार फोरम र जसको नेतृत्व गरिरहेका थिए उपेन्द्र यादवले। मधेसी जनाधिकार फोरमले तराई मधेस विरुद्ध भएका विभेद र अधिकारका आवाज यति सशक्त रूपमा उठायो, यस्तो शक्ति बनेर तराई मधेसमा उभियो कि चारतिर तितरबितर भएका तराईका नेताहरू जति जम्मै मधेसी जनाधिकार फोरममै थुप्रिए। हुन त गौर जस्ता हिंसात्मक घटनाको कारणले बदनाम र नस्लवादी राजनीतिको आरोपमा आलोचित पनि भयो फोरम। तर सबैभन्दा ठुलो आलोचनाको विषय चाहिँ नेताहरूको आपसी सत्ता स्वार्थको लुछाचुडी र जुङ्गाको लडाईँका कारणले पटक पटक फुटिरह्यो, विभाजित भइरह्यो फोरम, जसको कारणले हास्य कलाकारहरूले त्यो ऐतिहासिक पार्टीको चुड्किलासम्म बनाए, जोक बनाए कि यसको नाम फोरम राखिएकै यस कारण हो किनकि यो पार्टीलाई घरिघरि कसै न कसैले फोरिरहने भएकै कारणले यसको नाम फोरम भएको हो। नस्लवादी राजनीतिको आरोपबाट बच्न र तराई र पहाड बीच राजनीतिक एकता गरेर राष्ट्रिय नेता बन्ने लोभमा उपेन्द्र यादवले अशोक राईसँग, बाबुराम भट्टराईसँग र त्यसपछि अझ शक्तिशाली हुने आशामा महन्त ठाकुरसँग पनि एकता गरे। तर यी सबै एकताहरू केवल सत्ता स्वार्थका लागि मात्रै भएको प्रमाणित भयो। खहरेको भेल जस्ता, केटाकेटीको खेल जस्ता साबित भए यी एकताहरू निरर्थक र उद्देश्यहीन। महन्त ठाकुरहरू पोहोरै छुटे, यसपटक बाबुराम भट्टराई पनि फुटे। अब जनता समाजवादी पार्टीले कस्तो कार्यदिशा लिन्छ उपेन्द्र यादवको नेतृत्वमा? अहिले समाजवादी नामकै 3वटा पार्टी भइसके, 3 चिरा भइसक्यो। जसपा, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी महन्त ठाकुरको र बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी। यो समाजवादी ब्रान्ड त बाजेको पेडा जस्तै भयो। अर्को कुरा, भर्खरै जसपाका मन्त्रीहरू पनि फेरिएका छन्। नफेरिउन् पनि किन, मन्त्री नफेरे पार्टी नै फुट्ने लाचार र निम्सरो राजनीति छ हाम्रो देशमा। तर मन्त्री पदलाई कुनै नेताका मावली वा ससुरालीको उपहार जसरी यसरी आफ्नो क्षणिक भागभण्डाका लागि, तुच्छ स्वार्थका लागि प्रयोग गर्न पाइन्छ। 6 महिनामा देशका मन्त्री फेर्न पाइन्छ। अनि नागरिकता विधेयक, जसलाई एक पक्षले राष्ट्रियतामाथि प्रहार भनिरहेको छ भने अर्को पक्षले पीडित समुदायलाई न्यायको बहार भनिरहेको छ। यो नागरिकता सम्बन्धी बन्दै गरेको कानुन कतिको देशको हितमा छ? यस्ता यावत विषयमा तराई मधेस र सिङ्गो देशको राजनीतिको सेरोफेरोमा आज जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग हुनेछ सारगर्भित बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा र मैले उद्घोष गरिसकेँ। आज हामीसँग अतिथिको रूपमा जनता समाजवादी पार्टीका अध्यक्ष माननीय उपेन्द्र यादव हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। र आज हाम्रा अतिथिको व्यस्तता र विविध प्राविधिक कारणले गर्दा लालमोहरमा यस्तो 1-to-1 सो बिरलै हुने गर्छ। यद्यपि आज हामी समयको पाबन्दीले र प्राविधिक कारणले गर्दा आज हामीसँग सहभागीहरू हुनुहुन्न सदा जस्तै। र बहसको प्रारम्भ गर्नुभन्दा अघि जनता समाजवादी पार्टीको इतिहास र वर्तमानको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्रिय नेता बन्ने लक्ष्य लिएका उपेन्द्र यादव मधेसमै अल्मलिए, अन्यत्र आँखा लगाउँदा मधेसमा पनि खस्किए।
मधेसबाटै राजनीति थाल्ने, मधेसमै सीमित हुने र सानो निहुमा पनि फुटिहाल्ने मधेस केन्द्रित दलहरूको विशेषता नै बनेको छ। आरम्भ जस्तो सुकै भए पनि एकीकरण र गठबन्धनका कारण उपेन्द्र यादव, बाबुराम भट्टराई र अशोक राई लगायतका नेता सहभागी जनता समाजवादी पार्टी राष्ट्रव्यापी दल बन्दै थियो। तर अहिले यही पार्टी पनि विभाजित भइसकेको छ। बाबुराम भट्टराई सहितका नेताहरूले जसपा छाडेर अर्को पार्टी बनाइसकेका छन्। बाबुराम भट्टराई भन्दा पहिले महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताले पनि जसपा छाडे। अहिले उपेन्द्र यादवले जसपाको एकल नेतृत्व गरिरहेका छन्। यादवले पार्टीको एक्लै नेतृत्व त गरेका छन्, तर उनको शक्ति भने क्षय भइसकेको छ। माले, एमाले, माओवादी हुँदै मधेसको राजनीतिमा आएका वामपन्थी र प्रजातन्त्रवादी दुवै पक्षलाई अनुभवको आधारमा समेट्न सक्ने आशा गरिएका राम्रो बोल्ने मधेसकै अन्य नेताहरू जस्तो उग्र रूपमा प्रस्तुत नहुने भएकाले यादवमा राष्ट्रिय नेता हुन सक्ने क्षमता छ भन्ने धेरै थिए। तर दल बदल र विभाजनका कारण उपेन्द्र यादव एउटा सानो पार्टीको अध्यक्ष र क्षेत्रीय नेताकै रूपमा खुम्चिन पुगेका छन्। कतिपयले त उनलाई यादवको मात्रै नेता भनेर पनि आलोचना गर्ने गरेका छन्। मधेस आन्दोलनको नेतृत्व गरेका यादवले उपलब्धि रक्षा र संस्थागत गर्ने अभियानको भने नेतृत्व गर्न नसकेको आरोप उनीमाथि लाग्ने गरेको छ। सीमित व्यक्तिलाई साथमा लिएर सत्ता राजनीतिमा रमाएको आरोप पनि उनीमाथि छ। स्थानीय चुनावको परिणाम अनुकूल देखिएन। छिट्टै प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ। आगामी चुनावले यादवको खास हैसियत स्पष्ट पार्नेछ। हामी संवादको सुरुवात गर्न गइरहेका छौँ। उपेन्द्र सर, यहाँलाई फेरि पनि स्वागत छ। फेरि पनि धन्यवाद। तपाईँको नेतृत्वमा पार्टी जुट्ने र फुट्ने एउटा कीर्तिमान नै रहन लाग्यो नेपाली राजनीतिमा। यो के तपाईँ पहिला वामपन्थीहरूबाट दीक्षित भएर हो? अब नेपालको राजनीतिमा पार्टी निर्माणाधीन पार्टीहरूमा आउने, निर्माण हुने र केही व्यक्तिहरू छुटेर जाने, फेरि जुट्ने, यो क्रम त करिब करिब चल्दैछ, सबै पार्टीमा चलिरहेको छ। तर यसलाई त्यति स्वाभाविक प्रक्रियाको रूपमा लिन मिल्ला र एउटा ऐतिहासिक आन्दोलनबाट तपाईँले एउटा एनजिओलाई पार्टीमा परिणत गरेर जन्माउनु भयो, तराईको एउटा शक्तिको रूपमा उभ्याउनु भयो, तर त्यसले जुट्ने र फुट्ने क्रममा त कीर्तिमान राख्न लाग्यो नि। अब जो नेपालमा हाम्रो पार्टी मात्रै होइन, कुनै पार्टी यस्तो छैन जसले विभिन्न कालखण्डमा टुटफुट र मिल्ने, जुट्ने, एकता, सङ्घर्ष, फुट्ने, फेरि मिल्ने प्रक्रियाबाट नगुज्रिएको होस्। र अहिले हामीभन्दा अगाडि पनि जुन पार्टीहरू, धेरै पुराना पार्टीहरू एउटा सङ्गठित, एउटा वैचारिक आधारमा अगाडि बढेका हौँ भन्ने पार्टीहरू पनि अहिले टुक्रा टुक्रा भएका छन्, फेरि मिल्ने क्रममा छन्। व्यक्तिहरू आउने जाने यो चाहिँ चलिरहन्छ र हामी मात्रै होइन, अन्य अल्प विकसित मुलुकहरूमा पनि दलहरूको स्थिरता देखिन्न, व्यक्तिहरूमा स्थिरता देखिन्न। यो अस्वाभाविक कुरा होइन। यो तपाईँको रेडिमेड जवाफ हो, हरेक अन्तर्वार्तामा दिने गर्नुहुन्छ। यद्यपि वर्तमानमा बाबुराम भट्टराईसँग तपाईँकै शब्दमा भद्र सहमतिमा सल्लैले पोलिटिकल डिभोर्स हुनुको चुरो रहस्य चाहिँ के हो? होइन, अब के भन्दाखेरि उहाँले अलगै पार्टी खोल्ने इच्छा गर्नुभयो। किन गर्नुभयो त्यो त उहाँले भन्नु होला। मलाई उहाँले चाहिँ मैले अब अलग्गै पार्टी खोल्छु, अलगै बाटो लाग्छु भन्दाखेरि हुन्छ। अब विचार मिल्दैन भने, सँगै काम गर्न सकिएन भने अलग खोल्नुहुन्छ भने खोल्नुहोस् भनेपछि त के हो भने कसैलाई पनि राजनीतिक रूपले बाँधेर त राखिँदैन। विचार, आस्था र एकता रहन्जेल साथसाथ रहने हो, नभए आफ्नो आफ्नो बाटो लाग्ने हो। उहाँ लाग्नुभयो। योभन्दा अगाडि पनि कहीँबाट छोडेरै आउनुभएको थियो उहाँ। त्यो आउँदाभन्दा अगाडि कहीँ छोडेरै आउनुभएको थियो। त्यसरी चाहिँ के छ त भन्दाखेरि त्यो कुनै अनौठो कुरा म मान्दिनँ त्यसलाई। बाबुराम भट्टराई बेग्लै बाटो लाग्ने परिस्थितिको सृजना चाहिँ कसरी भयो? तपाईँहरूको बिचमा के मिलेर एकता भएको थियो र के नमिलेर फुट्नुभयो तपाईँहरू? अब हामीले एकता गर्दाखेरि मुलुकमा सङ्घीयता, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवादमाथि आधारित शक्तिको निर्माण गर्ने भनेर अगाडि बढ्यौँ।
बढ्दै जाने क्रममा अब उहाँलाई लाग्यो होला, हामीलाई त लागेन। हामीले जुन बाटो लिएका छौँ, जुन बाटोमा चाहिँ खास गरिकन सीमान्तकृत समुदायहरू, बहिष्करणमा पारिएका समुदायहरूको हक अधिकारका साथै उनीहरूको पहिचानका साथै सङ्घीय गणतन्त्रलाई बलियो बनाएर जाने जुन प्रयास छ त्यो निरन्तर चलिरहेको छ। अब उहाँलाई अब यसरी जानलाई उहाँलाई चाहिँ इच्छा भएन, या उहाँले चाहिँ के छ भन्दाखेरि बेग्लै बनाएर जाने प्रयत्न गर्नुभयो। तर त्योभन्दा अगाडि उहाँले चाहिँ अब पुरा पार्टी नै चाहिँ कब्जा गर्ने गरी हस्ताक्षर अभियानदेखि लिएर संसदीय दल कब्जा गर्ने के गर्ने प्रयास पनि गर्नुभयो। त्यो पनि असफल हुनुभयो र पछि चाहिँ अब सकिन्न, अब म हिँडेँ, म अर्कै पार्टी खोल्छु भनेर उहाँ जानुभएको हो। तर केन्द्रीय समितिको बैठकै सितिमिति नडाक्ने, हेडक्वार्टरलाई निकम्मा बनाउने, आफ्नै खल्तीबाट राजदूत र पार्टीका टिकटहरू झकाझक बाँड्ने तपाईँको तानाशाही प्रवृत्तिले पार्टी विभाजनको परिस्थिति सिर्जना गर्यो भन्छन् नि। त्यो तपाईँले भने जस्तो हो र? हजुर, यो आरोप छ तपाईँमाथि, भट्टराईपक्षीय नेताहरूको भर्सन हो यो। होइन, आरोप लगाउनु त जसले जे मन लाग्यो भन्दै गए पनि हुन्छ। जति संस्थागत, सबै कुरा संस्थागतै छ। केन्द्रीय समितिको बैठक बसिरहेको छ, राजनीतिक समितिको बैठक बसिरहेको छ, कार्यकारिणीको बैठक बसिरहेको छ र सबै कुराहरू बैठककै निर्णयबाट हुने गर्छन्। तपाईँका पूर्व सहकर्मीहरूको अर्को पनि आरोप छ तपाईँमाथि। तपाईँ देशभित्र खालि मधेसको र मधेसभित्र पनि यादव वंशको नेता हुनुभयो। त्यो बिल्कुल वाहियात कुरा हो त्यो। सर दृष्टान्त दिउँ? सुन्नु, वाहियात कुरा बताइदिउँ तपाईँलाई, म बताउँछु नि। मधेस विद्रोह, आन्तरिक उपनिवेशीकरण र मधेसीहरूमाथि सैकडौँ वर्षदेखि लादिएको शोषण र शासन र उत्पीडनको विरुद्धको विद्रोह हो। त्यो विद्रोह सँगसँगै मधेस मात्र होइन, हिमाल र पहाडमा रहेका उपेक्षित समुदायहरूको लडाइँ हो। त्यो लडाइँले आज नेपाललाई सङ्घीय गणतन्त्र बनायो र सङ्घीयता र समावेशितामा आइसकेपछि र समावेशितामा आज के छ, महिलाहरूले समावेशिता पाएको छ, जनजातिहरूले पाएका छ, पिछडा वर्गले पाएका छन्, तपाईँको चाहिँ के छ दलितहरूले पाएका छन्। जुन अवसर अहिले प्राप्त भएको छ नेपालमा, मधेस जनविद्रोहभन्दा अगाडि कहिले थियो र नेपालमा? तर तपाईँ सबैले सुन, कसले के भन्यो भने छोड्नुहोस् न। होइन, सुन, पहिला हो के त? तपाईँलाई दृष्टान्त दिन्छु। तपाईमाथि लागेको के आज हामीले गरेको आन्दोलनको परिणाम के हिमाली जनताले पाएको छैन? जनजातिले पाएको छैन, दलितले पाएको छैन, महिलाले पाएको छैन, पहाडकाले पाएको छैन। आज सङ्घीयता मधेसको लागि मात्रै छ, समावेशिता मधेसको लागि मात्रै छ। के सङ्घीयता मधेसको लागि मात्रै छ, समावेशिता मधेसको पक्ष मात्रै छ कि सबै नेपालीको छ? सर तपाईँ यो पहिला गर्नुहोस् न। हजुर, के मधेसको लागि मात्रै हो कि सम्पूर्ण देशको जनताको लागि हो? सम्पूर्ण देशका जनताको लागि हो भने अनि मधेसमाथि घोषपेच, यो चाहिँ के छ भने कुदृष्टि, अपव्याख्या किन? सर हिजो तपाईसँगै राजनीति गरेका तपाईँका पूर्व सहकर्मी जेपी गुप्ताले भन्नुभयो तपाईँ कसैको नेतृत्व स्वीकार्नुहुन्न। सुन, पूर्व पश्चिमले भनेको कुरा के स्थापित भएको छ? हजुर, कुनै स्थापित कुरा? सर म दृष्टान्त दिउँ त स्थापित भएको। तपाईँले फिर्ता बोलाएका 3जना मन्त्रीहरू त यादव हुन् नि। के तपाईँको पार्टीमा अन्य समुदाय छैनन्? के मधेस प्रदेशमा यादव बाहेक अन्य जाति छैन? अहिले त पनि पहाडे पनि मन्त्री छ, छैन? तपाईँ नेवार पनि यादव हुन्छ? तपाईले नेवार यादव हुन्छ? उदाहरण दिनुभयो, एकजना 4जना नेवार यादव हुन्छ। अब सुन्नुहोस्, एमालेमा के छ, बाहुनहरू मात्रै छ? हजुर छ, योभन्दा अगाडि। अनि चाहिँ के छ भने अरू पार्टीमा के छ? तपाईँ कसरी अरू पार्टीसँग तुलना गर्नुहुन्छ? तपाईँ त समानुपातिक समावेशीको रटान दोहोऱ्याइरहनुहुन्छ सर। होइन, यो त के हो भने तपाईँले कुनै पार्टीको पक्ष लिएर गरेको वकालत जस्तो हो कि जर्नलिजम भन्दा पनि। त्यसले गर्दाखेरि तुलनात्मक रूपले सम्पूर्ण रूपमा हेर्नुपर्छ। सर हामीले गरेका अन्य पार्टीका नेताहरूको सम्पूर्ण रूपमा हेर्दाखेरि हजुर इन्क्लुसिभ डेमोक्रेसीको सूत्रपात, विकास र अगाडि बढाउने हाम्रो पार्टी नै हो, हाम्रो आन्दोलन हो। योभन्दा अगाडि नेपालमै समावेशिता थियो? त्यसो भए तपाईँले समानुपातिक समावेशीको रटान दोहोऱ्याइरहँदा मध्य प्रदेशमा त्यति ठुलो दलित क्लस्टर छ, तपाईँको मध्य प्रदेशमा दलित मन्त्री बताउनुहोस् त।
अब तपाईले अहिले पठाएका मन्त्रीहरूमध्ये एकजना महिला देखाउनुहोस् त। रेणु यादव बाहेक अरू महिला नै छैनन् तपाईँको पार्टीमा। तपाईँले समानुपातिक समावेशीको रटान दोहोऱ्याउनुहोस् आउँछ र सर? तपाईँले अलिकति राम्रोसँग अध्ययन गर्नुहोस् मध्य प्रदेशको विषयमा। हजुर, तपाईँलाई जानकारी नै रहन्छ। अह पहिला जानकारी लिनुहोस् अनि कुरा राख्नुहोस्। तपाईँ दिनुहोस् न को छ को छैन भन्ने कुराको हजुर जानकारी राखेर हजुर आउनुहोस्, फेरि भेटौँला त्यस विषयमा। तपाईँ दिनुहोस् न जानकारी। होइन छ तपाईँको मध्य प्रदेशमा तपाईँको पार्टीबाट मुस्लिम समुदायको व्यक्तिलाई मुख्यमन्त्री बनाउनु भयो, त्यो कृतज्ञ योग्य छ, कृतज्ञता योग्य छ। तपाईँको पार्टीमा भएका दलित मन्त्रीहरू बताउनुहोस्, तपाईँको पार्टीबाट भएका। तपाईँको के छ भन्दाखेरि दलित मन्त्री छैनन् हाम्रो पार्टीमा। अनि तपाईँको कसरी इन्क्लुसिभ भयो त? भएका के छन् त? एउटै छन् त। हजुर, तपाईँको पार्टी समानुपातिक सिद्धान्त अनुसार के छैन भन्ने कुरा के छ भन्ने कुरा पनि थाहा होला नि। के छ भन्नुहोस् त? तपाईँले मुस्लिम समुदायको अल्पसङ्ख्यक अनि अरू मन्त्रीको के छन्? अरू मन्त्रीहरू कुन कुन समुदायका छन्? तपाईँ भनिदिनुहोस् कुन कुन समुदाय? होइन, तपाईँलाई थाहा होला नि कुन कुन समुदायका छन्। मलाई भन्दा तपाईँलाई राम्ररी थाहा छैन भने कसरी सोध्नुहुन्छ सर? यो कुनै सामान्य ज्ञानको सो गरिरहेको छैन। थाहै छैन भने थाहा नभएको कुरा थाहा लिएर राख्नु होला। तपाईँ थाहा दिनुहोस् न। तपाईको प्रदेश मध्य प्रदेशको सरकार कसरी समानुपातिक छ भन्ने कुराको व्याख्या गरिदिनुहोस्। त्यहाँ मुस्लिम पनि छ, यादव पनि छ, साउजी पनि छ, सिंह पनि छ, कलवार पनि छ, मेहता पनि छ। तराईका यी समुदायहरू जसले चुनाव जितेर आएका छन् सबै समुदायका अधिकांश समुदायका मानिसहरू छन्। मन्त्रीको सङ्ख्या थोरै हुन्छ अनि सबैलाई पुग्छ। 95वटा जाति मधेसमा छ। 95वटा। एउटा मधेसी भने कुनै जाति होइन, मधेसमा बसोबास गर्ने मधेसी समुदाय हो। 95वटा जाति उपजातिहरू रहेका छन्। त्यसमा सकभर चुनाव जितेर आउनेहरू जति छन् तीमध्ये अधिकांश समेटिने प्रयास भएको छ। त्यसलाई त्यसरी हेर्नुहोस्। सर, यो मन्त्री पदको चर्चा गरिरहँदा नि तपाईँको पार्टीको बारेमा व्याख्या गर्न त्यो अवसरका लागि नै हामीले तपाईँलाई यहाँ आमन्त्रण गरेका छौँ। अन्य पार्टी सम्बन्धी प्रश्न त अन्य पार्टीका नेताहरूलाई सोधिन्छ नि। मन्त्री पदको कुरा गरिरहँदा तपाईँले 8 महिना भएपछि पठाएका मन्त्रीहरूलाई फिर्ता बोलाउनु भयो। कति साह्रो लाचार, कति साह्रो निम्सरो राजनीति हाम्रो देशको। तपाईँका एकजना नेता प्रदीप यादवले संसद भवन बाहिर हाम्रो च्यानललाई दिएको अन्तर्वार्तामा भन्नुभयो कि हामीलाई यसपटक मन्त्री बनाइएन भने पार्टीमा जे पनि हुनसक्छ। कति निम्सरो अवस्थामा हुनुहुन्छ नि। मन्त्रीहरू त हेरफेर भइरहन्छ नि। अनि मन्त्री पद कुन चाहिँ देशमा मन्त्री हेरफेर हुँदैन? कहाँ हुँदैन? जहाँ लोकतन्त्र छ, जहाँ संसदीय प्रणाली छ, मन्त्रीहरूको हेरफेर त सामान्य हो नि। ती सामान्य कुराहरू त्यो त भइरहन्छ। सर, त्यसको निश्चित अवधि, निश्चित समय त होला नि। मन्त्रीले मन्त्रालयमा पुगेर त्यसका योजना, कार्यविधि, निर्देशिका सबै कुराको अध्ययन गर्न पनि त एउटा निश्चित समय त चाहिएला नि। तपाईँहरूले यसरी पूजापाठको प्रसाद जसरी आफ्नो निजी स्वार्थका लागि बाँडफाँड गर्न मिल्छ र मन्त्री जस्तो पदलाई? होइन, मन्त्रीहरू हेरफेर भइरहन्छ। मन्त्री पार्टीको हो कि देशको? त्यो असंवैधानिक हो कि हो र? सर, मन्त्री पार्टीको हो कि देशको? त्यो असंवैधानिक कार्य हो। संविधान निर्माण त तपाईँहरूको गैर कानुनी काम हो। त्यो गैर कानुनी काम हो। मन्त्री भनेको पर्मानेन्ट होइन, मन्त्रालय भनेको पर्मानेन्ट हो, संस्था भनेको पर्मानेन्ट हुन्छ। व्यक्तिहरू हेरफेर भइरहन्छ, सरकारहरू हेरफेर भइरहन्छन्। त्यसले केही फरक पर्दैन? लोकसेवा पास गरेर यति वर्षका लागि सरकार भन्ने हुँदैन। सर, मन्त्रालयभित्र पसेपछि त्यो मन्त्रालय चिन्न बुझ्न निश्चित समय त लाग्ला नि। तपाईँहरू त आफ्नो इच्छा अनुसार जतिखेर पनि राखिदिने, जतिखेर पनि हटाइदिने यो सिस्टम हो सर। तर त्यो त आवश्यकता अनुसार गर्ने हो। यही मन्त्रीको प्रसङ्गमा नि आवश्यकता अनुसार चेन्ज भइरहन्छ। आवश्यकता भनेको पार्टी बचाउनु, पार्टी बचाउनु, नेतृत्व बचाउनु हो हैन त? आवश्यकता अनुसार मन्त्रीहरू हेरफेर भइराखेको छ। कसले गरेन? तपाईँले यात्रुभन्दा अगाडि सरकार भएको छ, योभन्दा अगाडि जहिले पनि हुँदै आएको छ र हुँदै जानेछ। सर, मन्त्री पदको चर्चा गरिरहँदा उत्पीडित सीमान्तकृत समुदायको नाम भजाउने नेताहरू सत्तामा पुग्दा पनि के फाइदा हुने रहेछ र? जस्तै तपाईँको खल्तीबाट सिफारिस भएर मन्त्री बनेका महेन्द्र राय यादव कृषि मन्त्री हुँदाखेरि किसानले रासायनिक मल पाएनन् सर। नेपालमा किसानमा कोही रासायनिक मलकै कुरा गर्ने हो भने अहिले मल चाहियो तपाईँलाई, लिएर आउनुहोस्, लानुहोस्, आइसक्यो मल। सर, मैले अहिलेको कुरा गरिरहेको छैन। जतिखेर धानको त्यो ग्लोबल क्राइसिस हो। मल खादको भारतमा हामीले लिने गरे हो, अरू मुलुकबाट बनाउँ, ती मुलुकमै क्राइसिस छ। त्यो क्राइसिसको यो नेपालमा मात्रै होइन, संसारभरि मल खादको क्राइसिस छ।
त्यो क्राइसिसको स्वाभाविक हो। त्योभन्दा सुन्नु, त्यो हाम्रो सरकारमा पार्टी सहभागीभन्दा अगाडि नै भएका सरकारले टेन्डर गरेका मलहरू ठेकदारहरूले, सुन्नुहोस् पहिला, हजुर ती अगाडिकै सरकारले टेन्डर गरिसकेका मलहरू नेपालमा नआइपुगेका कारणले त्यो बेला अभाव भएको थियो। अहिले पनि अत्यधिक पर्याप्त छैन, तर मलहरू आइराखेका छ। तपाईँ पनि त पटक पटक मन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, स्वास्थ्य मन्त्री हुनुभयो। तपाईँ स्वास्थ्य मन्त्री हुँदा पनि क्यान्सरको औषधिको सर्टेज थियो, बिस्तारै पाउँछ भन्नुहुन्थ्यो, तपाईँ सम्झना छ तपाईँलाई? तपाईँ स्वास्थ्य मन्त्री हुँदा विपन्नहरूको, सीमान्तकृतहरूको उपचारलाई सहज बनाउन के गर्नुभयो त तपाईँले? अब के भन्दाखेरि तपाईँले जुन क्यान्सरको मेडिसिन भन्नुभयो नि, हजुर यो कुरा पाउँदैन थियो भन्ने कुरा होइन। जे मेडिसिन उपलब्ध छ त्यो पाइराखेको हुन्छ। मेडिसिन सप्लाई गर्ने अर्को हुन्छ, कम्पनीहरू हुन्छन्, गरिराखेको छ, अहिले पनि छ, त्यहाँ पनि छ। अर्को कुरा के हो त भन्दाखेरि, अब तपाईँलाई थाहा छ प्राथमिक स्वास्थ्य अहिले सरकारले, हामीले भएकै बेलामा नयाँ स्वास्थ्य नीति ल्यायौँ, जहाँ प्राथमिक उपचार निःशुल्क गरेका थियौँ घोषणा, र 78 किसिमका औषधिहरू निःशुल्क वितरण गर्ने प्रारम्भ त्यहाँबाट भएको। त्यो भनेको कुनै सम्भ्रान्त वर्गका मान्छेहरू, कुनै चाहिँ बढी पुँजीपति वर्गका मान्छेहरू त्यो प्राथमिक उपचार निःशुल्क लिने र निःशुल्क औषधि दिन जाँदैन। त्यो खास गरिकन विपन्न वर्गले नै लाभान्वित हुने हो। त्यसबाट अलिकति प्रसङ्ग मैले बदल्न चाहेँ। यो जुन नागरिकता विधेयक अहिले पारित भएको छ दुवै सदनबाट, यो चाहिँ राष्ट्रियतामाथि असाध्यै ठुलो प्रहार र विदेशीहरूलाई नागरिकता लिन सजिलो बनाउने प्रकारको भयो भन्ने एक थरीको आरोप छ नि। यसमा तपाईँको प्रतिक्रिया के छ? नागरिकता कसलाई दिने भनेर पास भएको छ? जुन विदेशी बुहारीहरूलाई जुन 7 वर्ष प्रावधान राखिएको छैन अथवा कुनै पनि निश्चित अवधिको किटान गरिएको छैन, यसले चाहिँ यो जुन प्रावधान हटाइएको छ यसले नागरिकतालाई लचिलो बनाउँछ। हटायो कसले? हजुर, त्यो प्रावधान विधेयकमा छँदै थिएन पहिलो। तर राज्य व्यवस्था समितिमा त सहमति भएको थियो नि। समितिमा के उठ्छ त्यो कुरा अलग हो, तर जुन कुरा संसदमा पेश हुन्छ बहस त्यसमा हुन्छ। सर, त्यो कसले हटायो भन्ने प्रश्न होइन, तपाईँको धारणा के हो? होइन, पहिलो कुरा नभएका कुरा भएको भनेर भन्नु हुँदैन, होइन? सर, राज्य व्यवस्था समितिमा अन रेकर्ड छ त्यो। अहिले सामान्य व्यवस्था के अरे राज्य व्यवस्था समितिमा जुन विधेयक पेश भएको थियो त्यहाँ छैन। अहिलेको सरकारले, हिजो योभन्दा अगाडिको सरकारले जुन अध्यादेश मार्फत प्रस्तुत गरेको थियो त्यसैलाई विधेयक मार्फत पास गराएको हो। अर्को कुरा के हो भने, नेपाली नागरिकको सन्तानलाई नागरिकता दिँदा राष्ट्रियता सङ्कटमा पर्छ भने के? राष्ट्रियता भनेको त्यो सस्तो चिज हो जो आफ्नै देशका नागरिकका सन्तानलाई नागरिकता दिँदा खत्तम भइहालोस्, नागरिकता सिद्धियोस्। सुन न, त्यसलाई चाहिँ त्यो नागरिकता आफ्नै नागरिकको सन्तानलाई नागरिकता दिने बित्तिकै राष्ट्रियता खत्तम भएको संसारमा कुनै देश यस्तो छ? त्यो विषय राष्ट्रियता कहाँ हुन्छ? राष्ट्रियता हो के? पहिला भन्नुहोस् त मलाई, राष्ट्रियता के हो? कहाँ हुन्छ यो? राष्ट्रियता हो के र यो हुन्छ कहाँ? हो के र हुन्छ कहाँ? तपाईँको धारणा भन्नुहोस् न। अरे तपाईँले कुरा कोट्याउनु भने के बुझेर? मैले धारणा राख्नको लागि तपाईँको राष्ट्रियता भनेको कुरा कागजको टुक्रामा हुँदैन। त्यो नागरिकता परिचय पत्र हो। परिचय पत्रमा राष्ट्रियता हुँदैन। राष्ट्रियता, राष्ट्रिय एकताको भावना मान्छेको चाहिँ भावनामा हुन्छ, हार्टमा हुन्छ, विचारमा हुन्छ। त्यो राष्ट्रिय एकताको भावना, एकीकृत हुने भावना जुन छ त्यो भित्रबाट जाग्ने चिज हो, हुने चिज हो। कागजको खोस्टामा एकता, राष्ट्रिय एकता हुँदैन। तर सर, अर्को कुरा तपाईँले, ती कागजका खोस्टा लिएर दौडा सुरुवाल र टोपी लगाएकाहरूले धेरै असमान सन्धि गरेका छ, धेरै राष्ट्रघाती गरेका छ भने दिनहुँ सुन्न पाइन्छ नि। ती गैर नागरिक थिए त? धेरै असमान सन्धि गरेका छ, धेरै राष्ट्रघाती गरेका छ भने दिनहुँ सुन्न पाइन्छ नि। ती गैर नागरिक थिए त? त्यसकारणले जुन दृष्टिकोणबाट तपाईँको प्रश्न आएको छ नि कि नेपाली नागरिकको सन्तानलाई नागरिकता दिने जुन विधेयक पास भयो यसले राष्ट्रियतै खत्तम भयो भन्ने सोच चाहिँ गलत हो।
यहाँले सुन, मेरो यो सोच प्रश्नको पनि गलत हो, अपव्याख्या यो गरिरहनु चिन्तन पनि भएको छ। गलत हो, यो म सोच्नु पनि सहमत गलत हो। छु। तपाईँका यी यसले कुरामा म यस्तो सोचले सहमत छु। सुन्नुहोस्, विवाद खाली- यही सोच नै राष्ट्रलाई कमजोर गर्छ, राष्ट्रलाई विखण्डन ल्याउँछ। विभिन्न राष्ट्र भनेको नेसनालिटिजहरू, डिफ्रेन्ट नेसनालिटिजहरूको बिचमा वैमनस्य फैलाएर मुलुकलाई अन्तर्गत होता विध्वंसतर्फ लैजाने सोचको स्रोत नै यस्तै हो कुराहरू। तर तपाईँ परराष्ट्र मन्त्री भइसक्नु भएको व्यक्ति, एउटा राष्ट्रको राष्ट्रिय नेता, नेपालको भू राजनैतिक परिवेश हेर्दा, जस्तो भारतसँग हामी जोडिएका छौँ, चीनसँग हामी जोडिएका छौँ, त्यहाँबाट 10 लाख मान्छेहरू पनि यहाँ अनाधिकृत रूपमा भित्रियो भने त्यसले हामीलाई ठुलो बेफाइदा हुन्छ। एउटा कुरा तर हाम्रो बताउनुहोस्। सारा जनसङ्ख्या होइन, त्यहाँ तपाईँ गए पनि केही फरक फेरि पर्दैन। यसमा तपाईँ कतिको नलेज छ? यसलाई नजरअन्दाज नेपालमा गर्न मिल्छ कति र- भारतीय आएका छन्, घुसेका छन्, र तपाईँ भन्दै- भारत नेपाल कति नेपालीहरू भारतमा छन्? अहँ। यसले के सिद्ध गर्छ? होइन, कसरी घुस्छ? अहँ। नेपाली नागरिकको सन्तानलाई नागरिकता दिँदाखेरि भारतीय कहाँबाट आयो? होइन, विश्वका प्रत्येक होइन, देशमा होइन, नेपाली विवाह छ। गरिसकेपछि बुहारीलाई होइन, निश्चित गइरहेछ। अवधि राखिन्छ। होइन, सुन्नु। त्यही अवधि नेपालमा पनि राख्नुपर्छ भन्ने जुन एक होइन, थरीको अहिले- भावना छ, यसमा तपाईँको धारणा के छ होइन, भनेर त्यसमा मैले त्यो- प्रश्न सोधेँ। त्यो विषय जुन बेला आउँछ त्यसमा धारणा राखौँला। तर अहिलेसम्म जुन नेपालमा चलिआएको जे छ नि, यो गलत छैन। अहँ। तर भनेपछि तपाईँ भारतीय भन्नु कुरा नि, अहिलेसम्म नेपालमा कति भारतीय आएको छ र कति नेपालीहरू भारतमा बस्छन्? अहँ। सर, मैले यहाँ आफ्ना धारणाहरू व्यक्त होइन, होइन। गरिरहेको छैन। तर- मैले उठेका होइन, सतहमा उठेका होइन, आएका मैले त्यो कुराहरूको खोज्नु पर्यो नि विषयमा त। तपाईँलाई प्रश्न सुन, सोधेको। त्यसमा खोज्नु पर्यो नि। अहँ। म त र अर्को कुरा, त्यसमा अर्को कुरा, कसले कुन भारतीयलाई नागरिकता दिने को अहँ। को हो? यदि भारतीयलाई नागरिकता दिया छ भने त्यो अपराधी, त्यो कर्मचारी, त्यो सरकार या त्यो सिडिओलाई कति किन कारवाही भएन? अहँ। कि त्यसै हावामा बोलिदिने? त्यसको लागि कानुनी व्यवस्था छ छैन? अहँ। छैन त्यसमा। छ। अनि अरू कुरा, कति नेपालीहरू विदेशी नागरिकता लिया छन्, कति नेपालीहरू पिआर लिया छ, अहँ। कति नेपालीहरू ग्रिन कार्ड लिया छ, त्यसको तथ्याङ्क छ। कति नेपालीहरू विदेशमा बस्छन्। अनि यो खोक्रो राष्ट्रियताको कुरा गरेर हुन्छ? भनेपछि यो नागरिकता विधेयक जुन अहिले आएको छ, यो 100% सही छ, उचित छ होइन, भन्ने आफ्नो तपाईँको देशको धारणा हो। नागरिकको सन्तानलाई नागरिकता दिनु नै गलत हो र? अनि आफ्नो देशका नागरिकलाई विदेशी बनाउनु सही थियो र? अब एउटा अर्को प्रश्न, तपाईँ परराष्ट्र मन्त्रालयमा रहिसक्नुभयो, नेपालको अहिलेको भू राजनैतिक सन्दर्भ हेर्दाखेरि यहाँ अमेरिकीहरूको पनि चिनियाहरूको पनि आफ्नो प्रभाव विस्तारका लागि भइरहेको कूटनैतिक सङ्घर्ष हेर्दा तपाईँलाई के लाग्छ, यो नेपालका लागि घातक हो कि विश्वमा नेपालको महत्त्व बढेको हो? पहिलो कुरा त के हो भन्दाखेरि हाम्रा धेरै मुलुकहरूसँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध रहेको छ र नेपालमा भारतको, चीनको, अमेरिकाको, जर्मनको, स्विजरल्यान्डको धेरै मुलुकहरूको नेपालको विकासमा लगानी रहेको छ। जापानको धेरै मुलुकहरूको, ती मित्र राष्ट्रहरूले नेपाललाई सहयोग गर्दै आएका छन् र ती सबै सहयोगी मित्रहरू हुन्। अब अर्को कुरा के छ भने मित्रहरू आउने, हामी पनि मित्र कहाँ जाने गर्छौँ। तर अब तपाईँले ती मित्रहरूसँग कसरी डिलिङ गर्नुहुन्छ त्यसमा सबै कुरा निर्भर गर्छ। जस्तो डिलिङको कुरा गरिरहँदाखेरि भारतसँग हाम्रा जति पनि सीमा विवादहरू छन् अथवा अन्य विवादहरू छन्, इपिजी समूहको जुन प्रतिवेदन 1950 को सन्धि लगायतका सन्धिहरू पुनरावलोकन गर्ने भनेर जसमा एउटा आवाज उठाइएको छ, त्यो प्रतिवेदन भारतले बुझ्न मानिरहेको छैन। नेपालले कहाँनिर चुकिरहेको छ? नेपाल सरकारले किन नबुझेको त? नेपाल सरकारले बुझे भइहाल्थ्यो नि। आज तयार गरे होइन, 4 वर्ष अगाडि नै तयार नेपाल भइसक्यो। सरकार भनिरहँदा नेपाल सत्ता सरकार गठबन्धनमा तपाईहरु पनि सुन, अहिलेको सरकार कुरा गरिरहेछ। ओलीको सरकार भएको बेला पनि हाम फालेर जानु भएको हैन? 4 वर्ष अगाडिको सरकारहरूले जो बन्दै गए ती सरकारहरूले बुझ्या भए पनि त हुन्थ्यो नि। एउटा दोस्रो कुरा के हो, त्यो अफिसियल टिम पनि होइन, अनअफिसियल हो। अर्को कुरा, जहाँसम्म 1950 को शान्ति र मैत्री सन्धिको अवस्था छ
त्यो नेपाल र भारतको बीचको मित्रताको आधार पनि हो। त्यहाँ अर्को एउटा प्रावधान पनि छ, यदि कुनै देशले चाह्यो भने 1 वर्ष अगाडि नोटिस दिएर त्यसलाई खारेज गर्न सक्छ। त 1 वर्ष अगाडि सूचना दिउँ न त, किन बोकिराखे त, यदि त्यस्तो हो भने। तर यसको जिम्मेवारी, यसको श्रेय त तपाईले पनि धेरै थोर लिनु पर्ला नि। जसले यो सन्धि मैले गरे हैन, जसले यो सन्धि गरेको छ है, जसको बीचमा सन्धि भएका छन्, ती सन्धि जुन बेला भएको त्यो बेलादेखि आजसम्म धेरै समय बितिसकेको छ। अब भारत र नेपालको सन्धि सम्झौताहरू या सम्बन्धहरूलाई कूटनीतिक च्यानलबाट परराष्ट्र मन्त्रालयको मार्फत चाहिँ के छ भने डिप्लोमेटिक नोट्स पठाएर डिस्कसन गरेर त्यसलाई परिमार्जन गर्नुपर्छ। तर भारत सरकारले त इपिजी को प्रतिवेदनै लिइरहेको छैन। भारत सरकारले, मै परराष्ट्र मन्त्री हुँदाखेरि तपाईँलाई स्मरण गराउन चाहन्छु, नेपाल सरकारले 1950 को सन्धिमा, सरकारले, इपिजी भनेको पब्लिक हो, सरकार होइन, पहिलो कुरा ध्यान दिउँ हामीले। त्यो न भारत सरकारको आधिकारिक दस्तावेज हो, नेपाल सरकारको, त्यसले इपिजी नै हो। तर के हो भन्दाखेरि नेपाल सरकारले के परिवर्तन चाहेको छ, नोट नेपाल सरकारले ड्राफ्ट पठाओस् भनेर भारत सरकारले त पटक पटक भनेकै छन्, पठाउन लगाइदिनु नि। इपिजी को प्रतिवेदनमा चाहिँ, त्यो प्रबुद्ध समूहको प्रतिवेदनमा नेपालका लागि अनुकूल धेरै कुराहरू र भारतका लागि चाहिँ प्रतिकूल चिजहरू भएको कारणले भारत सरकारले यसलाई गम्भीरतापूर्वक नलिएको हो। होइन, त्यो मलाई त्यो भित्र के छ भन्ने कुरा मलाई थाहा छैन, मैले पढेको छैन, दिया पनि छैन, सार्वजनिक पनि गरेको छैन। फरक प्रसङ्गमा तपाईहरूले एकपटक मधेसीहरूमाथि विभेद भएको छ भनेर जुन सत्य पनि हो धेरै हदसम्म, नाकाबन्दी गरेर सीमा नाकाहरू पनि ठप्प पार्नुभयो, लालुदेखि मोदीसम्मलाई पनि मद्दतका लागि गुहार्नुभयो, फेरि भित्रैबाट सङ्घर्ष गर्ने भनेर यही संविधान अन्तर्गत कालो दिन पनि मनाउनु भयो, यही संविधान अन्तर्गत पटक पटक मन्त्री पनि हुनुभयो, शपथ पनि लिनुभयो, सरकारमा पनि जानुभयो, ओली सरकारमा पनि जानुभयो, तर संविधान संशोधनमा त सिनको सरेन नि। अब हाम्रो 2/3 बहुमत भयो त उहिले संविधान संशोधन भइसक्थ्यो। संविधान संशोधन त भयो, जुन बेला संविधान घोषणा भयो त्यसको 1 हप्ता नबित्दै संविधान संशोधन गर्नु पर्यो, नम्बर 1। दोस्रो कुरा के हो भने मधेस भनेको अहिले पनि आन्तरिक उपनिवेश नै हो। त्यहाँका जनताहरूमाथिको उत्पीडन आन्तरिक औपनिवेशीकरणकै उत्पीडन हो। त्यसको अभिव्यक्ति एउटा अघि नागरिकताको कुरामा पनि आइरहेको टार्गेट तिनीहरू नै हो। जबकि मधेसको इतिहास नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो हो। यो काठमाडौँ जुन नेपाल, यसको संस्थापक पनि मधेसीहरू नै थिए, महिषपाल र गोपाल वंशहरू। गोपाल वंशलाई नेपालको संस्थापक मानिन्छ, तिनीहरू मधेसी नै थिए, विदेशी थिएन। त्यतिखेर भारत पनि थिएन, वास्तवमा नेपाल पनि देश थिएन, तर यहाँको संस्थापक नै उनीहरू हो। तिनका सन्तानहरूसँग विदेशीलाई गर्ने जस्तो व्यवहार आज सैकडौँ वर्षदेखि गरिँदै आएको छ, त्यसको विरुद्धको विद्रोह हो। अब देशभित्र गोली ठोक्दै मार्दै गरेका छ, ऊ 10 गजामा गएर बस्यो। 10 गजामा बस्दाखेरि त्यहाँ पनि इन्डियाको डन्टा पनि खायो, नेपालका पनि डन्टाले खायो। वीरगन्जको पुलमा बसिरहेका नेपालीहरूमाथि डन्डा भारतको पुलिसले बर्साएको हो, त्यो बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि के हो भने उनीहरू आफ्ना उत्पीडनका विरुद्ध लडाइँ लडेका हुन्, समानताका लागि, समान अधिकारका लागि, नागरिकताको अधिकारका लागि लडेका हुन्। यो कुरामा यो विषयमा सहमत भइरहँदा पनि लडेका हुन्। अब यो रह्यो। दोस्रो कुरा के छ भने नेपालमा हरेक सरकारले संविधान संशोधनका लागि हस्ताक्षर गर्छन्। हरेक सरकार बन्दाखेरि संविधान संशोधन गर्ने प्रस्ताव ल्याउँछन्, ल्याए पनि। एकपटक योभन्दा अगाडि शेरबहादुर प्रचण्डजीहरूको सरकार हुँदाखेरि चाहिँ हामीले बाहिरबाट समर्थन गरेका थियौँ, संविधान संशोधनको प्रस्ताव ल्याए र 2/3 पुगेन, बहुमत त पुगेकै थिए, संशोधन हुन सकेन। अर्को कुरा कि हामी सरकारमा जाँदाखेरि एउटा महत्त्वपूर्ण सम्झौता भएको थियो, लिखित सम्झौता, केपी ओलीको नेकपा एमाले र हाम्रो पार्टीको बिचमा संविधान संशोधन गर्ने
आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने केपी ओलीकै अहिले शब्दमा आवश्यकता त भइगयो सम्झौता जुन बेला तपाईँहरूले। संविधान संशोधन गर्ने हस्ताक्षर हुन्छ त्यही बेला आवश्यकता छ भन्ने बुझ्यो औचित्य पनि थाहा भयो अब त्यसलाई संशोधन गर्दा कहाँ कहाँ संशोधन गर्ने भन्दाखेरि मैले केही दिनका लागि अल्पकालका लागि कानुन मन्त्रालय सम्हालेको बेला कानुन मन्त्रालयको तर्फबाट संविधान विज्ञहरू संविधानका विद्वानहरू विज्ञहरू रहने एउटा संविधान पुनरावलोकन आयोग बनाऊ कमिसन बनाऊ जसले अध्ययन गरेर अनि चाहिँ के छ भने सरकारलाई सुझाव दियोस् यो संविधानमा यहाँ त्रुटि छ कमी छ विभेद छ यो चिजलाई हटाउनु पर्यो र यो थप्नु पर्यो घटाउनु पर्यो संशोधन गर्नु पर्यो भनेर सुझाव दियोस् र त्यो सुझावका आधारमा सरकारले चाहिँ संसदबाट संविधान संशोधन गर्ने एक मुष्टमा ताकि यो पटक पटक यो इस्युहरू पटक पटक यस किसिमका चाहिँ आवाजहरू उठे पनि चाहिँ के छ भने त्यसलाई हल गर्न सकियोस् भनेर गएको थियो तर उहाँले आफैले गरेको हस्ताक्षरलाई उहाँले मान्नु भएन संशोधन गर्न मान्नु भएन तर ठिक त्यसको 1 वर्षपछि हाम्रै पार्टीबाट जानुभएका महन्तजीहरू त्यो बेला उहाँहरूले अलग पार्टी बनाउनु थिएन त्यहाँ फेरि हस्ताक्षर गर्नुभयो संविधान संशोधन गर्ने नागरिकता ऐन ल्याउने यो गर्ने त्यो गर्ने भनेर भन्दाखेरि के हो त भने हामीले उठाएको संविधान संशोधन परिमार्जनको सवाल मुलुकको हितमा छ र आवश्यकता हो औचित्यता पनि हो आवश्यकता पनि हो भन्ने कुरा त्यसले पुष्टि गर्दछ र त्यो गर्नुपर्छ यसले तपाईहरुको भूमिकामा पनि त प्रश्न उठाउला नि तपाईहरुलाई जुट्दै फुट्दै फुर्सद छैन कहाँबाट आओस् तपाईहरुको 2/3 बहुमत अब हेर्नुस् के छ भनेदेखि 2/3 बहुमत भन्ने यो दायित्व हाम्रो मात्रै हो कि समग्र राष्ट्रको सबै पार्टीको दायित्व सायद त्यही भएर होला सर यो दायित्व सबैको हो कि हाम्रो मात्रै हो संविधान संशोधन गर्ने समग्र राष्ट्रकै दायित्व हो तर तपाईहरुले त्यही नारा बारम्बार लगाएर जनताको मधेसी जनताको विश्वासमा ठेस पुर्याएको परिणाम हो पहिलो मधेसी जनता मात्र होइन हजुर हिमाली र पहाडी जनताले पनि संविधान संशोधनको कुरा उठाएका छन् जनतासँग गरिएका तिनै बाचाहरूमा ठेस पुगेर उठाएका छन् उठाएका छन् सर आवाज यस पटकको स्थानीय चुनावमा तपाईहरुको पार्टीको परिणाम त असाध्यै दया लाग्दो देखिन्छ जनकपुरमा कांग्रेसका बागी उम्मेदवारले हराइदिए विराटनगरमा हारे तपाईको उम्मेदवार पहिलो कुरा यो विश्लेषणै गलत छ हाम्रो पहिलाको जति सिट थियो प्रमुखमा ठ्याक्कै त्यति छ कुनै घट्या छैन नम्बर 1 दोस्रो मतको परिणाम कहाँ सर जनकपुरमा पराजित हुनुभयो तपाईहरु विराटनगरमा पराजित हुनुभयो सुन्नु बताइन्छ तपाईलाई हजुर अब कहीं जित्यो कहीं हार्यो अलग कुरा हो तर टोटल परिणाममा हाम्रा पहिलाको र अहिलेमा अन्तर छैन कहाँ अन्तर छ भन्दाखेरि पहिला हामीले 3% मत पाएका थियौं अहिले 6% मत पाएका छौं तर कांग्रेस 40 स्थानमा छ तपाईहरु 25 पहिला हामीले जति पाएका 46 पालिका कांग्रेसको तपाईहरुको 25 स्थान छ आउँदैछ पहिला उनी पहिला एमालेका थिए कांग्रेसले एमालेबाट लियो हाम्रो जति वडाहरू थिए जितेका हाम्रा जति मत डबल भएको छ वडाहरू हाम्रा 3 गुणाले बढेर गएका छन् पहिलाको तुलनामा हामी अगाडि गएका छौं मतले पनि संख्याले पनि कसरी पछाडी भयो भनेपछि पहिलो पार्टी हुने अपेक्षा गरिएको जसपा तेस्रो पार्टी हुँदा पनि तपाईहरु सन्तुष्ट नै हुनुहुन्छ सर हामीले पहिलो पार्टी भन्ने हाम्रो प्रयास हो अहिले नै पहिलो पार्टी भइसक्यौं हामी भनेर हामीले भनेका छैनौं तर हाम्रो जुन स्थिति छ र जुन मत परिणाम हामीले पाएका छौं त्यो हामीलाई हाम्रो लागि उत्साहजनक नै छ अब तपाई जानेलाई बाइ बाइ आउनेलाई वेलकम भन्नुहुन्छ तपाईको यसरी शक्ति क्षय भइरहेको बेलामा को आउलान् र लोसपाका नेताहरूले त तपाई उकालो लागेको बेला कसैलाई गर्नुहुन्न ओरालो लागेको बेला सबैलाई सम्झिनुहुन्छ भनेर खुल्ला बोलिसकेका छन् यस्तो छ अब पार्टीमा के हुन्छ भन्दाखेरि अब यही त मान्छेहरू जुन चाहिँ ठाउँमा पनि जुन संस्थामा पनि मान्छेहरू आउँछन् आउनेलाई वेलकम हुन्छ कोही जान्छन् भने बिदाई हुन्छ यी स्टुडियोमा यहाँ कति पत्रकारहरू आए कति गए अनि यसको उद्घाटन समारोहदेखि म जोडेको छु है आउँछन् जान्छन् राजनीतिक दलहरूमा पनि मान्छे प्रवेश गर्छ त्यो बन्द हुँदैन कसैलाई चित्त नबुझे छोडेर जान्छ त्यसलाई बाँधेर राख्न सक्छ र कुनै दलले दुनियाँमा अब यो गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउने एउटा समाजवादी मोर्चा बनाउने भन्ने चर्चा पनि चलिरहेको छ यसमा तपाईको धारणा के छ मलाई थाहा छैन तपाईहरु रहनुहुन्छ यो मोर्चा हैन मलाई थाहै छैन यो विषयमा जानकारी नै छैन कसले बनाउँदैछन् कहाँ कसले बनाउँदैछन् त्यो मलाई थाहा भएन हाम्रो आफ्नो जुन गठबन्धन छ 5 दलको यही गठबन्धनलाई व्यवस्थित र बलियो बनाएर जानुपर्ने आवश्यकता छ तपाईको आफ्नै पार्टीको भविष्य पनि अनिश्चित छ 3 चिरा भइसकेको छ हैन अब
यो गठबन्धनको भविष्य के होला? सत्ता गठबन्धन अब हेर्नुहोस्, कतिको दीर्घकालीन पहिलो कुरा हो? त के हो भन्दाखेरि भविष्य उसको छ जसको विचार छ, अहँ। नीति छ, योजना छ, कार्यक्रम छ र जसको मुद्दा छ। धेरै पहिलादेखि नै हामीले यो सिद्धिसक्यो भन्दै भन्दै आएका हुन्, तर आजको अस्तित्व हो कि हामी नेपालमा एउटा शक्ति हौँ र यो रहिरहन्छ। अहँ। अब जहाँसम्म गठबन्धनको कुरा छ, गठबन्धन हामी अगाडि बढाउन चाहन्छौँ र अरू सबैले चाह्यो भने यो निरन्तर अगाडि बढ्दै जान्छ। जसरी अहिलेको चुनावमा राजनीतिक दलहरूप्रति एउटा वितृष्णा प्रकट भएको छ, जसरी स्वतन्त्र उम्मेदवारहरूले विभिन्न पालिकाहरूमा जितेका छन्, बिस्तारै यसको हावाले तराई मधेसलाई पनि छुने निश्चित छ। यसलाई तपाईँहरूले कसरी लिनुभयो? अब हेर्नुहोस्, 1-8टा स्वतन्त्र उम्मेदवार जहिले पहिला पनि जितेकै हो। अहँ। ठाउँ ठाउँमा 1-8टा स्वतन्त्र छन् भन्छ। स्वतन्त्र उम्मेदवार 1-8टा जित्यो भन्दैमा दलहरूको सान्दर्भिकता सकियो भन्नु गलत सोच हो। मोहभङ्ग हुन थालेको त हो नि तपाईँहरू। होइन सर, यसो छ, के छ भन्दाखेरि पार्टीहरूप्रति जनताले गरेका आशा, जसपट्टि गरेको हुन्छ अपेक्षा पनि गरेको हुन्छन्, आशा अझै पनि पार्टीप्रति छ र त्यहाँ चाहिँ के छ भन्दाखेरि लोकतन्त्रमा आलोचना पनि गर्न पाउनुपर्छ। त्यो आलोचनालाई चाहिँ के हो भन्दाखेरि सुझावको रूपमा पनि लिनुपर्दछ र समय सन्दर्भका साथ आवश्यक परिवर्तनहरू पनि गर्दै अगाडि जानुपर्छ। लोकसभासँग तपाईँहरूको एकीकरणको सम्भावना छ फेरि? असम्भव छैन, तर अहिले तत्कालै होला जस्तो छैन। हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनीतिक परिस्थितिका विषयमा चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई यो बहस सार्थक लाग्यो होला भन्ने विश्वास व्यक्त गर्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै आजको कार्यक्रम लालमोहरको यो श्रृङ्खलाबाट सम्पूर्ण टिमसँगै रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।